अङ्ग्रेजी बोल्दा प्रहरीको लाति पेटमा 50 भन्दा बढी टाँका। सामान्य भनाभनमै प्रहरी जवान प्रेमबहादुर विष्ट र बुद्धबहादुर थापाको कुटाइबाट गम्भीर घाइते भएका गलकोट नगरपालिका 6 चौराहाका हरिचौरका सोमबहादुर बस्नेतको मेजर सर्जरी भएको छ। प्रहरीको कुटाइबाट पेटमा गम्भीर चोट लागेका 40 वर्षीय बस्नेतको पोखरा स्थित फेवा सिटी अस्पतालको आइसियू कक्षमा उपचार भइरहेको हो। पेटमा ठुलो चोट परेकाले फियो पेटभित्रको अङ्ग च्यातिएर रगत बगिरहेको उपचारमा संलग्न सर्जन डाक्टर सुरेश राज पौडेलले जानकारी दिनुभएको छ। उहाँको पेटमा 2 लिटर जति रगत फैलिएको थियो। उनले भने लाइफ सेभिङ अपरेसन गरिएको हो। पेटको रगत सफा भएको छ। बिरामीको अवस्था सुधारोन्मुख हुँदै गइरहेको छ। अपरेसनपछि बिरामीले पानी झोल पदार्थ खाइरहेको डाक्टर पौडेलले बताउनु भएको छ। घाइतेको उपचारका लागि बस्नेतकी श्रीमती कृष्ण कुमारी सहित उनका आफन्त पोखरामा छन्। बस्नेतको मेजर अपरेसन भएकाले पेटभरिमा झन्डै 52 वटा टाका लगाइएको पारिवारिक स्रोतले पनि जानकारी दिएको छ। प्रहरीको प्रत्यक्ष निगरानीमा बस्नेतको उपचार भएको थियो। आखिर के भएको थियो त्यस दिन र यो हादसा हुन गयो? सोमबहादुर बस्नेत, कृष्णबहादुर खत्री र विक्की गैरे गएको पुस 29 गते गलकोट नगरपालिकाको वडा नम्बर 6 3 तर्फ झोलुङ्गे पुल हुँदै जाँदै थिए। हरिचौर प्रहरी बिडमा कार्यरत प्रहरी जवानद्वय प्रेम विष्ट र बुद्धबहादुर थापासँग उनीहरूको बाटैमा जम्का भेट भयो। विक्कीलाई प्रहरीले अपशब्द प्रयोग गरेर बोलाए। कृष्णबहादुर खत्रीका अनुसार आफूहरू 3 जनाले मदिरा सेवन गरेको भए पनि प्रहरीलाई नराम्रो नबोलेको बताएका छन्। प्रसाथी विक्कीसँग प्रहरीको चिन्जान रहेछ। उनले भने प्रहरीले अपशब्द प्रयोग गरेर बोलायो। सोमले व्हाट डु यु मिन भनेर त्यही शब्द दोहोऱ्याउँदा अङ्ग्रेजीमा कुरा गर्छस्, ठुलो बन्छस्, यो अमेरिका हो भन्दै प्रहरीले उनीहरूलाई कुटे। विक्कीको प्रहरीसँग चिन्जान भएकाले उसलाई केही नगरेको खत्रीले बताएका छन्। आफूलाई र सोमलाई बुट र लाठीले बजारेको उनको भनाइ छ। मैले अलिअलि पञ्च ब्लक गरेँ। सोमको पहिले पनि हात अपरेसन गरिएको थियो। ऊ अलि कमजोर नै थियो। उसले छेक्न सकेन। सोममाथि प्रहरी जाइ लागे। युनिफर्म सहित ड्युटीमा खटिएका प्रहरीले बिना कारण रिस पोखेको उनले बताएका छन्। प्रहरी एकाएक आवेशमा आएर कुटपिट गरेको भनेर उनले भनिरहेका छन्। हाम्रो गल्ती भए चौकीमा लैजानुस् भन्दा भन्दै सोमलाई घाइते हुने गरी कुटे, दुःख लागेको छ भनेर उनका साथीले भनेका छन्। राष्ट्रसेवक प्रहरी आफ्नो दायित्व बिर्सेर जनतामाथि अन्याय गरेको गलकोट नगरपालिकाका वडा नम्बर 6 सदस्य मनकुमारी पाण्डेले आरोप पनि लगाएकी छिन्। ओडाले घटनामा संलग्न प्रहरीमाथि कारवाहीको माग गरेको छ। कुटपिटमा संलग्न भएको आरोप लागेका प्रहरी जवानद्वय विष्ट र थापालाई इलाका प्रहरी कार्यालय हरिचौरमा थप अनुसन्धानका लागि तानिसकिएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख तथा एसपी विनोद रेग्मीले जानकारी दिनुभएको छ। ड्युटीमा खटिएको प्रहरीले उनीहरूलाई कुटेको भन्ने जानकारी आएको छ। एसपी रेग्मीले भने पुरानै रिसिभ्यू हो कि आवेशमा आएर तत्कालै प्रतिक्रिया जनाउँदै यस्तो घटना भएको हो भन्ने बारेमा अनुसन्धान भइरहेको छ। मदिरा सेवन गरेर आएका व्यक्तिहरूसँग सामान्य भनाभनमै प्रहरीले अनुचित बल प्रयोग गरेको भन्ने पुष्टि भएमा विभागीय कारवाहीका लागि प्रहरी जवानद्वयलाई जिल्ला तानिने एसपी रेग्मीले जानकारी दिनुभएको छ। हामी प्रहरीबाटै सुरक्षित छैनौँ, प्रहरीले मेरो साथी भन्ने नारा मात्रै लगाएको छ। प्रहरीले देश र जनताको सुरक्षा गर्नुपर्ने हो र त्यो काममा प्रहरी निष्ठावान भएर लाग्न सकोस्। हामी प्रहरीलाई आउँदो दिनको लागि राम्रो गर्नको लागि शुभेच्छा प्रकट गर्न चाहन्छौँ। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद।